अहिले यो डिजिटल प्रविधिसँग सम्म आइरहँदाखेरि यो हुन्छ नि अलिकति तपाईँको अनुभव होइन यो काम गरिरहेको होइन अलिकति केही कुराहरू सुनाउन हेलो हजुर यसमा चाहिँ कस्तो छ भने अब पहिला काम गर्दाखेरि अलिकति हामी रेलमा काम गर्थ्यौँ होइन त्यतिखेर सुटिङ गर्दाखेरि फर्केर आवाज आउँथ्यो वान टेकमा ओके गर्नै पर्छ भन्ने हामी त्यो रेडी भएर जान्थ्यौँ नि त त्यो एउटा खालको समय थियो भनेदेखि अहिले कस्तो छ भने 10 टेक खाँदा पनि ओ भएन मतलब यो ठिक छैन है भनेर फेरि अर्को गर्न पाइन्छ क्या डिजिटल अलिकति त्यो प्राविधिक हिसाबमा चाहिँ होइन अरू भनेको कुरा केही कुराहरू पहिलाको धेरै राम्रो हो होइन केही कुराहरू अहिलेको धेरै राम्रो हो होइन हरेक कुरामा चाहिँ म त अब बिचमा त थाहा थिएन मलाई यस्तो प्रविधिहरू आइसकेको छ भनेर पहिला रेलमा काम गर्दाखेरि त्यो भिन्दै किसिमको काम हुन्थ्यो भनेदेखि बिचमा मेरो ग्याप भएको थियो तर मैले कुसुमेरो मालहरू सेतो बाघ त्यो गर्दाखेरि पनि करिब करिब 7 मतलब भूकम्प गर्दाखेरिको 7-8-9 वर्ष अगाडि गरेको काम हो होइन बिचबिचमा त मैले काम गरिरहेको थिएँ तर पनि कस्तो हुन्छ भने रेगुलर काम गर्दाखेरि सबै कुरा थाहा हुन्छ त्यो भित्रको कुराहरू कहिलेकाहीँ फुर्सद निकालेर ल नि त अहिले फुर्सदको टाइममा 3 दिन अथवा 10 दिन सुटिङ गरौँ भन्दाखेरि ती चिजहरू हामीले क्याच गर्न सक्दैनौँ किनकि हामी अर्कै कुरामा बिजी हुन्छ घराइसी कुराहरूमा बिजी भइरहेका हुन्छौँ होइन भनेदेखि अब अहिले चाहिँ मैले यो पूर्व हाम्रो गौरव भाइबाट नै मैले काम सुरु गरेको अब जस्तो म सन्चो थिएन बिरामी थिएँ होइन त्यतिखेर हाम्रो श्याम स्मृत सर हुनुहुन्छ यहीँ कामनाको पहिलाको वरिष्ठ पत्रकार हुनुहुन्छ किनभने 27-28 वर्ष अगाडि उहाँले कामना भन्ने कामना पत्रिका थियो त्यतिखेर हिट पत्रिका जुन नयाँ नायक नायिका आउने बित्तिकैमा आएपछि चाहिँ उहाँहरूले फ्रन्ट पेजमा उहाँहरूको फोटो राख्नुहुन्थ्यो र त्यतिखेर मेरो पनि इन्टरभ्यू लिएर उहाँले फ्रन्ट पेजमा त्यसले उ गर्नुभएको थियो फलान नवोदित नायिका आएकी छिन् मार्केटमा भनेर होइन त्यस्तो खालको पत्र पत्रिकाको माध्यमबाट हुन्थ्यो पत्रिका पनि थोरै जस्तो साप्ताहिक पत्रिकाहरू हुन्थ्यो त्यतिखेर तर मन्थली पत्रिका भनेको चाहिँ कामना थियो अनि कलापुञ्ज 3-4 थियो होइन प्राविधिक त्यो किसिमले चल्थ्यो त्यो बेलामा होइन अब अहिलेको प्राविधिक अब यस्तो क्यामराहरू यस्तो सबै पत्रकार साथी भाइ बहिनीहरू हुनुहुन्छ होइन यस्तो भिन्दै किसिमको छ क्या अहिलेको अर्कै रहेछ क्या दुनियाँ नै अर्कै रहेछ अहिलेको किनकि म त कस्तो छु भने म अहिले पनि 20 वर्ष अगाडि बाँचिरहेको छु 2 वर्ष अगाडिसम्म त्यस्तो थियो र श्याम स्मृत सरले सन्चो नहुँदा चाहिँ ल अन्दाजी तपाईँ त त्यति राम्रो कलाकार कुनै बेलाको होइन तपाईँले फेरि काम सुरु गर्नुहोस् न त भन्दाखेरि म त कस्तो भएको थियो नि मैले बाटो नै बिर्सिसकेको थिएँ मैले अब सिनेमामा कसरी काम गर्ने त भनेर त्यो बाटो नै बिर्सिसकेको थिएँ अनि ए म कलाकार पो हो है भन्ने खालकोसम्म त्यस्तो अनुभूति भयो कि मैले बिर्सिसकेको थिएँ म कलाकार पनि हो भन्ने कुरा होइन अनि फेरि मैले त्यहाँबाट गौरव गिरी भाइले चाहिँ ऐना भन्ने एउटा सर्ट मुभीमा काम हामीले गऱ्यौँ त्यसपछि उहाँले पूर्व पश्चिम मुभी डाइरेक्सन गर्नुभयो दिदी एउटा राम्रो रोल छ पूर्व पश्चिम मुभीमा तपाईँले गर्नु पऱ्यो भनेर भन्नुभयो मैले त्यसमा गरेँ जसको त्यसमा धीरेन दाई हुनुहुन्छ होइन धीरेन दाईसँग पनि धेरै वर्षपछि भेट भयो मतलब 24-25 वर्षपछि भेट भयो होइन रमाइलो भयो राम्रो भयो र अहिलेको प्रविधि भिन्दै किसिमको के एकदम राम्रो मलाई अहिले धेरै राम्रो लाग्छ अहिले पनि धेरै राम्रो लाग्छ त्यस्तो मैले एउटा कुरा सोध्न चाहेँ हजुरलाई चाहिँ जुन बाटो बिर्सिनु भयो भन्ने कुरा गर्नुभयो है जुन पछिल्लो समय जुन नेपालमा चाहिँ बाटो बिर्सिने भन्दा नि टिकटकका कलाकारहरू ल्याएर चाहिँ उनीहरूको पारिश्रमिक चाहिँ 1 महिनामै तपाईँको 40-50 हजार जुन बाहिर मिडियामा हाल्दा आउँछ है तपाईँ जस्तो कलाकारहरूलाई चाहिँ तिनीहरूले ती डाइरेक्टरहरूले एप्रोच गर्दाखेरि चाहिँ थोरै पैसामा एप्रोच गर्ने र त्यो हिसाबले पनि तपाईँहरूले बाटो बिर्सिनु भयो होइन मेरो चाहिँ मैले बाटो बिर्सेको त्यस्तो होइन म फ्यामिलीमा बिजी थिएँ र अर्को कुरा म अलिकति सन्चो पनि थिएन
रोते ही बार मोतिये तो ही बिजी बार कौसुन जन योरे चीज में बिजी बार बनी और कुछ चीज में मतलब मो कलाकार पनी मो पन निकूरा से बिजी सागे आते हैं पर ट्विटर वाट तो छप छप्ती कलाकार हो रहा आय रहेगा सर नहीं तो आज मैं क्या बनना चाहूँ उनके लिए 15 सेकंड को विजुअली जो ट्विटर में जुन डायरेक्टर और कई नजर में पुराना योटा कलाकार हो रहा बंदा नहीं टिकटॉक का टिकटॉक में 15 सेकंड को वीडियो ले आओ नहीं कलाकार और लाइज़ हैं जुन डायरेक्टर और लाइज़ क्या बनना चाहना उनसे और ये रोज़ ऐसा तेज़ हम तो बड़ी जोश और शायद तेल लाइज़ मौर क्या बनना चाहना उनसे समय को मैं